पर गाउँ बस्ती कति सबै सेतै हिउँै हुँ भएको गाउँ बस्तीहरू पनि कुनै ठाउँमा यसरी हिउँ छ्याप्पै बसे हुन्छ कुनै ठाउँमा सुक्खा भइसक्यो हुन्छ यी हेर्नु त्यही हिउँ छ यहीँ छ यी छैन अब हिउँ। दर्शकबिन नमस्कार, म डम्बरसिंह झिवरी मिकलाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज म तपाईँलाई विशेष गरेर यो तपाईँ पृष्ठभूमिमा देखिरहनु भएको छ यो क्यानाडाको अल्बेटा राज्य अन्तर्गत यो क्याल्गरी सहरको एउटा सानो दृश्य हो। यो दृश्यमा बसेर अथवा यो ठाउँमा बसेर मैले तपाईँलाई नेपालमा रहनुभएका मेरा आफन्तजन अथवा जति पनि यो च्यानललाई सब्सक्राइब गरेर हेरिरहनु भएको छ मेरा आफन्त इष्टमित्रहरू जसले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ, जसले यो च्यानलको बेल आइकन बजाउनु भएको छ, जसले यो नोटिफिकेसन पाउनुहुन्छ यो भिडियो मैले अपलोड गरिसकेपछि, तपाईँहरू सम्पूर्णलाई मैले यात्रा गरेको क्यानाडा देशको अल्बेटा राज्य अन्तर्गत क्याल्गरी सहरदेखि 303 किलोमिटर यानि कि 350 लगभग 350 किलोमिटरको यात्रा हो, 350 किलोमिटरको पुरापुरी 303 किलोमिटर। तर हामीले त्यहाँभन्दा भित्रपट्टि गएर अलिकति डुलेका पनि छौँ, त्यहाँ डुलेका दृश्यहरू अनि 350 किलोमिटरको दूरी पार गर्नको लागि हामीले यहाँ 4.5 घन्टाको लगभग यात्रा तय गर्नु पऱ्यो। 4 देखि 4.5 घन्टाको 4.5 घन्टासम्मको यात्रा तय गरेर हामीले जे देख्यौँ बाटामा जे देख्यौँ जस्तो देख्यौँ त्यो सबै दृश्य तपाईँलाई जस्ताको तस्तै राख्नको लागि मैले यो भिडियो तयार गरेको छु र यो भिडियो मैले दुई भागमा तयार गरेर पोस्ट गर्न लागेको छु। दुई भाग हेरिसकेपछि मात्रै तपाईँले क्याल्गरीदेखि अल्बेटाको राजधानी एडमन्टनसम्म अल्बेटाको राजधानी एडमन्टनसम्मको यात्रा चाहिँ तपाईँले प्रष्ट रूपमा देख्न र बुझ्न सक्नुहुनेछ। त्यसैले दुई भागलाई नै हेरेर तपाईँले पूर्ण रूपमा मेरो साथ दिनुहोला। म जहाँ जहाँ पुगेँ तपाईँलाई त्यहाँ त्यहाँको दृश्यहरू देखेर जोडेर तपाईँलाई ती दृश्यहरूमा एकदम भरपूर रूपमा मनोरञ्जन लिनको लागि, दृश्यहरू देखेर आफ्नो आनन्द लिनको लागि, दृश्य देखेर अनुभव गर्नको लागि क्यानाडाका भूमिहरू, क्यानाडाको अवस्था, क्यानाडाको हालको यो विन्टर सिजनमा देखिएका दृश्यहरू कस्तो हुनेछन् भन्ने कुराहरू मैले तपाईँलाई प्रष्ट रूपमा देखाएको छु। त्यसले गर्दा त्यो दृश्य दुइटै भाग हेरिसकेपछि मात्रै तपाईँ त्यसमा पूर्णता हासिल गर्न सक्नुहुनेछ। त्यसैले दुइटै भाग हेरेर सहयोग पनि गरिदिनु होला र यो च्यानललाई पहिलोचोटि तपाईँले जोडिएर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गरिदिनु होला भन्ने अपेक्षाका साथमा आज यो मैले पहिलो भाग तपाईँ समक्ष भिडियो अपलोड गरिरहेको छु र दोस्रो भाग केही दिन पछाडि नै म तपाईँलाई अपलोड गर्नेछु। अहिलेको लागि यो पहिलो भाग तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट सेयर र त्यसलाई लाइक गरेर अनि आफ्ना विचारहरू प्रष्ट रूपमा राखेर सहयोग गरिदिनुहुन अनुरोध गर्दै फेरि पनि भन्छु, यो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला, धन्यवाद। भिडियो जस्ताको तस्तै पहिलो भाग, यो चाहिँ क्याल्गरी सहरको डाउनटाउन स्थित मेन सिटी हो, डाउनटाउनको मेन सिटी हो, यो रेल स्टेसन हो। आज हामी अब एडमन्टनतिर जाँदैछौँ, क्याल्गरी सहरबाट एडमन्टनतिर हाम्रो शैलेश भण्डारी सरको घर, शैलेश भण्डारी सरलाई हामी भेट्नको लागि जाँदैछौँ। उहाँ पनि लेटाङबाट हुनुहुन्छ, उहाँ मेरो गुरुको छोरो हुनुहुन्छ, त्यही भएर आज हामी अब धेरै समय भयो यहाँ आएको भेट्न पाएको छैन, त्यसैले हामी जाँदैछौँ। अब हामी क्याल्गरी सहरको डाउनटाउन हुँदै हुँदै हामी एडमन्टनतर्फ लाग्यौँ, यो बाटो भएर हामी एडमन्टन जान्छौँ। क्याल्गरी सहरको अहिलेको मौसम यस्तो छ, यो यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्लेन जाँदै गरेको पनि एयरपोर्ट नजिकै परेकोले गर्दाखेरि क्याल्गरी सहरमा भर्खरै मात्रै हिउँहरू अब पग्लिने क्रममा छ। हामी फेब्रुअरीको आज 18 तारिकमा छौँ, 2024 फेब्रुअरी 18 तारिकका दिन हामी यहाँ छौँ। यो मौसम अहिले
निकै खुलेको छ अलबेटामा। नभए यो मौसम सदाको हेर्ने हो भने यो मौसम अहिले हिउँ एकदम धेरै बाक्लो परिरहने मौसम भए तापनि अहिले चाहिँ यो मौसमको परिवर्तनको कारणले गर्दाखेरि प्राकृतिक मा आएको परिवर्तनको कारणले गर्दाखेरि मौसम पनि परिवर्तन भएको छ। यहाँ तपाईँ देख्नुहोस् यहाँ खुल्ला खुल्ला पुरा हिउँ, हिजोसम्म धेरै हिउँ थियो, आज निकै पग्लेर, हिजो धेरै निकै घाम लागेकोले गर्दा पग्लेर पुरा चौरी भएको रहेछ। यहाँ हरियो छैन अहिले मौसम, सुक्खा मौसम जस्तो देखिन्छ, तर यो जाडोको मौसम यो मौसम भएकोले गर्दाखेरि यहाँनिर रुख बिरुवाको पातहरू सबै झरेर हङरङ्ग सुकेको छ। यो बिदाको कारणले गर्दा आज हामी आइतबार छौँ, आइतबारको दिन यो बिदाको कारणले गर्दाखेरि अलिकति लामो बिदा पनि छ। यो शनिबार र आइतबार त नियमित हुने बिदा हो, तर सोमबारको दिन पनि फ्यामिली डे भएको कारणले गर्दा लामो बिदा परेकोले यहाँका मानिसहरू रोडमा निस्केका छैनन्, बाहिर घुम्न गएका छन्। मौसम पनि राम्रो भएको छ, फेब्रुअरीको बेलामा पनि यस्तो मौसम हुनु भनेको अचम्मको मौसम हो भनेर मानिसहरूले यहाँ भनिरहेको हामी सुन्छौँ। त्यसले गर्दाखेरि अब यस्तो मौसममा मानिसहरू घुम्न गएको हुनाले गर्दा रोड खाली छ, पुरै खाली छ, यसलाई हामी जिरो मान्न सक्छौँ। तथापि केही गाडीहरू त छ, तथापि यसलाई हामी जिरो पनि मान्न सक्छौँ, किनभने यो बेलामा यो समयमा बिहानको 8-9 बजेको समयमा यो रोडमा अति नै धेरै बाक्लो ट्राफिक जाम पनि हुने गर्छ, गाडीहरू धेरै बाक्लो हुने गर्छन्, तर अहिले एकदम सुनसान जस्तो छ। क्यानाडा देशको यो क्यालगरी सहरको अहिलेको यो अवस्था, हामी एडमन्टन तर्फ जाँदैछौँ। हामी 3 घन्टा 303 किलोमिटर यानि कि अब हामी लगभग 290 किलोमिटरको दूरी पार गर्दै गर्दै अब हामी चाहिँ एडमन्टन जान्छौँ। हामीलाई 3 घन्टाको समय लाग्छ बाटो, हामी 3 घन्टाको समयको ड्राइभमा जाँदैछौँ। हामी परिवारको साथमा छौँ, छोरा बुहारी नातिनी अनि मेरी जीवनसङ्गिनी, हामी जम्मा 5 जना हामी छौँ गाडीमा यात्रा गरिरहेको छौँ। मैले तपाईँलाई यो क्यालगरीभित्रको सहरको अवस्था चाहिँ देखाएको छु, अब त्यसभन्दा बाटोको दृश्य चाहिँ म तपाईँलाई थप देखाउँदै जानेछु, र यो भिडियो म तपाईँलाई युट्युबमा प्रस्तुत गर्नेछु। यो क्यालगरीदेखि एडमन्टनसम्मको 3 घन्टाको बाटोको दृश्य पुरै नभए पनि छोटो छोटो रूपमा मुख्य मुख्य दृश्यहरूलाई सम्हालेर तपाईँलाई यो मैले यो भिडियो युट्युबमा लोड गरिसकेपछि, तपाईँले हेरिसकेपछि तपाईँले यो भिडियो हेर्दाखेरि कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला, र मन परेमा सेयर गरिदिनुहोला। र यदि तपाईँ पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ, यो युट्युब च्यानल मेघलाजुङ समाचार नामको युट्युब च्यानलमा तपाईँ जोडिनु भएको हो भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिनु भने अनुरोध गर्छु। यहाँ हामी एयरपोर्टको नजिकै छौँ, अहिले एयरपोर्ट यतापट्टि पल्लोपट्टि छ, यो साइडपट्टि एयरपोर्ट छ, क्यानाडा यस्तै छ, क्यानाडाका बाटाहरू यस्तै छन् मित्रहरू। हिउँ पग्लिने क्रममा छ, हिउँ छाया परेको ठाउँमा चाहिँ हिउँ पग्लिएको छैन। पग्लेको अवस्था हिउँ चाहिँ एकदमै धेरै पर्ने बेलामा पनि अहिले चाहिँ हिउँ नभएको कारणले गर्दा यहाँका स्थानीय मान्छेहरू निकै सशङ्कित भएका छन्, ताकि यो यसपालि निकै सुक्खा लाग्ने हो कि निकै गर्मी हुने हो कि भनेर मान्छे सशङ्कित भइरहेका छन्। यहाँ पानीको निकै अभाव हुने हो कि भनेर सरकार पनि निकै आत्तिरहेको छ, यसपालि हिउँ परेन भनेर भनिरहेछन्। तर हामी चाहिँ हाम्रो जिन्दगीमा चाहिँ अब पहिलोचोटि देखेकोले धेरै हिउँ परेको जस्तो लाग्छ, तर यहाँका मान्छेहरू चाहिँ हिउँ परेन हिउँ परेन भनिरहेको छ, र पनि अझै 2-3 महिना चाहिँ हिउँ पर्ने सम्भावना यहाँनिर देखिन्छ अरे, अझै अप्रिलसम्म पनि हिउँ पर्छ अरे, कहिलेकाहीँ त मेमा पनि हिउँ पर्छ अरे। अब
हेर्दाखेरि चाहिँ ठाउँ यहाँ हिउँ पर्छ र भने जस्तो अब गर्मी हुँदाखेरि यहाँ यो हिउँ परेको देख्दाखेरि गर्मी पनि हुन्छ र यो ठाउँमा भने जस्तो फेरि हिउँ परेर देख्दाखेरि त्यस्तो भयो भने अब गर्मी भएको देख्दाखेरि चाहिँ यो ठाउँमा हिउँ पनि पर्छ र भने जस्तो त्यस्तो खालको ठाउँ के यो अचम्मको ठाउँ यहाँका अब पारिपट्टि गाउँहरू तपाईँ देख्न सक्नुहुन्छ निकै सुन्दर गाउँ बस्तीहरू हरियाली चाहिँ तपाईँ यहाँ अहिले देख्न पाउनुहुन्छ यो मौसममा हरियाली भन्ने कहीँ पनि हुँदैन किनभने भएका रुखपातहरू एउटा गोब्रे सल्ला भनेर हामी नेपालमा भन्छौँ त्यो गोब्रे सल्ला भनेको चाहिँ पात झर्दो रहेछ अरू सबै बिरुवाको पात झरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सबै सुक्खा त हिउँ चाहिँ छ अझै पनि हिजोको घामले गर्दाखेरि हिउँ निकै पग्लिएछ नत्र पनि त्योभन्दा अगाडि चाहिँ धेरै हिउँ थियो यहाँ हिउँ पग्लिएछ यहाँनिर अब हामी नजिकै रेडियर भन्ने ठाउँ पुग्छौँ रेडियर भन्ने ठाउँबाट चाहिँ अगाडि बढेपछि हामी एडमन्टनतर्फ निकै लामै दूरी हुन्छ बाटाका दृश्यहरू तपाईँलाई म जोड्दै जानेछु यो भिडियो अन्तिमसम्म हेरेर तपाईँले क्यानाडा देशको क्यालगरी देखिन् होइन अल्बेटा क्यानाडा देशको अल्बेटा राज्य अन्तर्गत क्यालगरी सहरबाट एडमन्टनसम्मको चाहिँ यात्रा त्यो एडमन्टन भन्ने चाहिँ यो क्यालगरीको अथवा अल्बेटा राज्यको राजधानी रहेछ त्यहाँ चाहिँ हाम्रो अब लेटाङ नगरपालिका वडा नम्बर 3 निवासी अथवा शान्ति भगतीका पूर्व प्र अब सबै हाम्रा गुरु हामी सबैका गुरु मित्र प्रसाद भण्डारीका छोरा शैलेश भण्डारी हुनुहुन्छ उहाँ शैलेश भण्डारी आजभन्दा 7-8 वर्ष अगाडिदेखि त्यहाँ आएर बस्नुभएको रहेछ र म पनि भर्खरै आइपुगेको यानि कि यहाँनिर अब 8-10 महिना भयो म यो ठाउँमा आएको भेटेको छैन त्यही भेट्ने क्रममा जाँदाखेरि जुन यो दृश्यहरू म देख्छु यो पहिलोचोटि म यो यात्रा गरेको छु यतापट्टि त्यसैले यो पहिलो यात्रामा तपाईँलाई पनि सँगै साथ किन नलाने भन्ने आधारले गर्दाखेरि मैले तपाईँलाई यो भिडियो बनाएर तपाईँलाई मैले पोस्ट गर्न लागेको छु अथवा यो हेरिरहनु भएको छ तपाईँ म मेरो साथमा हुनुहुन्छ तपाईँ हामी रेडियो सर आइपुग्न हान्यौँ अहिले हामी यहाँ एयरड्री रेडियर भनेर भने मैले यहाँ यो चाहिँ क्यालगरी सहर नजिकैको एयरड्री भन्ने सहर चाहिँ आइपुगेका रहेछौँ रेडियर भन्ने त फेरि धेरै टाढा रहेछ भन्ने खालको कुराहरू कान्छो छोराले गर्यो अहिले चाहिँ हामी एयरड्री सहर यो सानो एउटा सहर हो क्यालगरी नजिकैको सहर हो यो एयरड्रीमा चाहिँ रहेछ भने हामी यो ठाउँको नाम पनि नजान्नु धेरै आयो गाडीको यात्रामा भएकोले गर्दाखेरि भिडियो हल्लिएको हुनसक्छ भिडियोमा एउटा मुभमेन्ट आएको हुनसक्छ तपाईँ मिलाएर हेर्नुहोला बुझ्नुहोला यहाँबाट रेडियर भन्ने ठाउँ चाहिँ 112 किलोमिटर पर्दो रहेछ यो एयरड्री भन्ने ठाउँबाट पर सुनसान खेती बा खेती हुने ठाउँ साना साना सहरहरू गाउँ बस्ती हामी क्यालगरीबाट एडमन्टनसम्मको यात्रामा छौँ गाडीमा मिठो धुनमा वातावरण बज्दैछ
ठाउँ रमाइलो ठाउँहरू देखाउँदै देखाउँदै म तपाईँलाई एडभेन्चरसम्म पुर्याउने कोसिसमा छु। मेरो साथमा रहनुहोला, भिडियो हेर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अनि यो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला, ताकि आगामी दिनमा मैले लोड गरेको भिडियोहरू तपाईँसँग सजिलैसँग नोटिफिकेसनको रूपमा चाँडोभन्दा चाँडो पुग्न सकोस् भन्ने अपेक्षा पनि राखेको छु। तपाईँ देख्नु सक्नुहुन्छ हिउँको थुप्रो सयङका चौरीहरू, खाली चौरीहरू, रोड यसरी बगिरहेको छ, सालालालाला बगेर हामी दौडिरहेका छौँ। यो विदेशको सडकहरू प्रायः यस्तै हुँदो रहेछ, तर मौसम चाहिँ यहाँनिर आज धेरै राम्रो मौसम भएको कारणले गर्दा पनि हामीले यो मौसमलाई सदुपयोग गर्दै जाँदैछौँ अगाडि। तेल भण्डारण गर्ने ठाउँ, तेल भण्डारण गरेको ठाउँहरू, यहाँ क्यानाडामा तेल चाहिँ धेरै उत्पादन गर्ने, अरब कन्ट्रीसँग लगभग लगभग विश्वमा तेल उत्पादन गर्ने देशहरूमा तेस्रो चौथोमा पर्छ भन्ने खालको कुराहरू आएछ। यो तेल निकै उत्पादन हुँदो रहेछ। यो हुन त अब उत्तरी ध्रुवको क्षेत्र हो, ध्रुवीय क्षेत्र भएर पनि तेल चाहिँ यहाँनिर धेरै खाने रहेछ। यहाँ त्यसले गर्दा अलिकति सुक्खा सुक्खा पनि देखिन्छ यो ठाउँहरू तेल खाने हुने भएकोले, र यहाँका पानीहरूमा नुनको मात्रा चाहिँ अत्याधिक बढी, यो पानी अलिकति सुक्यो, पानीको मात्रा जमेर सुक्यो मात्रै भन्ने पनि नुनको मात्रा धेरै देखिन्छ। नुनिलो पानी पाउने ठाउँ रहेछ यहाँनिर समुद्र, साँच्चै हेर्ने भने अरब कन्ट्री जस्तो जस्तो पनि देखिने खालको ठाउँहरू क्या। तर अब हिउँ भने चाहिँ अब एक दुई मान्छे पनि परेको देखियो। ठाउँ चाहिँ यस्तै छ दर्शकबिन, तपाईँलाई मैले देखाइरहेको छु यो क्यानाडाको क्यालगरीबाट एडमन्टनतर्फ जाने बा क्रमका यात्रामा जोडिएका दृश्यहरू। क्यानाडा यस्तै छ, यस्तै छ, तपाईँलाई मैले देखाइरहेको छु। तपाईँलाई पनि मैले भोगेको र मैले देखेका ठाउँहरू तपाईँलाई किन छोडाउने, किन नदेखाउने भन्ने अभिप्राय बोकेर मैले जोडाएको छु। क्यानाडा कस्तो होला भन्ने तपाईँहरूले महसुस गर्नुभएको छ भने क्यानाडा यस्तै यस्तै छ, केही नगण्य मात्रामा केही सुन्दर दृश्यहरू, एउटा प्राकृतिक रूपका दृश्यहरू लगायत कृत्रिम दृश्यहरू पनि साथमा छन् र प्राकृतिक दृश्य पनि छन्। केही नगण्यदेखि बाहेक अरू सबै दृश्यहरू लगभग यस्तै यस्तै नै हुन्।
उकालो ओह्रालो एकदम उकालो ओह्रालो बाटा यहाँ तब हिउँ देख् सकूँ हे हिउँले झपक्क छापिया होगा साना साना गाउँ बस्तीहरू बीच बीच में अनि ठुल्ठुला खेतका फाँटहरू एकदम ठुला ठुला खेतका फाँटहरू अब देख्न सकिन्छ साइडमा यो त एकदम सानो अझ खेतका फाँटहरू सब तेल उत्पादन गर्ने ठाउँ यानि एउटा सानो रहेछ यो जहाँ जहाँ खेतबारीमा पनि तेल उत्पादन गरेर बेच्ने पनि हुँदो रहेछ फाँटहरू कति धेरै ठुल्ठुला छन् क्यानाडाको रियालिटी यो गहुँ खेती गरेको ठाउँ हो यो गहुँ खेती गहुँ तोरी मकै एकदमै धेरै अनि केराउ चना मटर आदि चाहिँ धेरै धेरै उत्पादन जे लगायो त्यति धेरै उत्पादन हुने कि यहाँ उत्पादन चाहिँ एकदमै धेरै हुने भटमास भयो तोरी भयो सरसौँ भयो गहुँ खेती त्यही खेती चाहिँ जे रोप्यो त्यही नै एकदमै धेरै सप्रिने यो के हो नयाँ ठाउँ हो कि यो के भएर हो यहाँ अब खेतलाई झपक्कै ढाकिया छ हेर्नुहोस् है हिउँले अब कोही ठाउँमा हेर्नु न के हो यो प्रकृति कोही ठाउँमा सुक्खा छ कोही ठाउँमा त्यो यहीँ पनि अब हिउँ त्यहाँ पग्ले होइन फेरि अब हेर्दै यस्तो अब कोही ठाउँमा चाहिँ सुक्खा भइसकेको छ हिउँ पग्लिसकेको छ अब त्यही फ्ल्याटमा एक ठाउँमा हिउँ हिउँ एक ठाउँमा छैन यस्ता यस्ता बस्तीहरू यो गाउँ खेती गरेर भण्डारण गर्ने ठाउँ त्यो हरियो चाहिँ गोब्रेसल्लाको बोटहरू अनि साथमा ती सबै पात झरेका चाहिँ अन्य बिरुवाहरू यहाँका बिरुवाहरू हामीले नेपालमा देखेँ यस्तो बिरुवा फरक एकदम पुरै फरक छ त्यही गोब्रेसल्ला भन्ने चाहिँ हामी यहाँ ठ्याक्कै नेपालकै जस्तो देखिन्छ अरू केही पनि यहाँ मिल्दैन धुपीहरू पाउँछ नेपालको जस्तो यो चाहिँ यहाँ भण्डारण गर्ने ठाउँ हो यो गाउँहरू अन्नबाली ल क्यानाडाको रियालिटी तब देख्न सक्नुहुन्छ यहाँनिर जस्ता जस्तै कि ठुल्ठुलो जङ्गल तर सबै गोब्रेसल्लाको अनि कि ठुला ठुला पोखरी र कि यस्तै मात्रै हो ठाउँ खेती ल यहाँ हेर्छ यहाँनिर हिउँ हेर्नु न खेतमा ट्याप्पै छ ट्याप्पै कोही ठाउँमा ट्याप्पै छ कोही ठाउँमा छैन यो अचम्म चाहिँ यही देख्ने यहाँ यो सबै सेतो देखेको तपाईँले हिउँ सबै यो सेतो जति सबै हिउँ हो हेर्न छपक्कै ढाकिया छ छपक्कै ढाकिया छ पग्ला होइन कि हिउँ यतापट्टि हिउँ छैन फेरि त्यति जङ्गलहरू यतापट्टि साना साना पत्र जङ्गल तर जङ्गलहरू पनि सबै धुपीकै गोब्रेसल्ला भनौँ न धुपी भन्दा पनि खेतीबारी यो खेती गर्ने कत्रो फाँटहरू चाहिँ परपर हिउँ हेर्नु न हिउँ सेतो टलक्क टल्केर घाम फुलले गर्दाखेरि टल्केर एकदमै सेतो भइरहेछ हामी 3 घन्टाको यात्रामा छौँ जलपाइगुडीदेखि एडमन्टनसम्मको यात्रामा छौँ एडमन्टन भन्ने यो अल्बर्टा राज्य अन्तर्गतको यो ठाउँको राजधानी रहेछ राजधानी सहरतर्फ जाँदैछौँ हामी क्यालगरीबाट क्यालगरीमा इन्टरनेसनल एयरपोर्ट निकै विशाल एयरपोर्ट पनि छ क्यालगरी निकै यो एडमन्टन राज्य अन्तर्गतको निकै ठुलो सहर
पर्दो रहेछ। व्यापारिक सहर, व्यापारिक र पर्यटकीय सहर क्यालगरी। त्यसबाट हामी उत्तरतर्फ लागिरहेको छ, सिधा उत्तरमा एडमन्टन पर्दो रहेछ। क्यालगरीभन्दा सिधा उत्तरमा हामी उत्तरतर्फ गइरहेछ। हिउँ हेर्थे, हिउँ त्यही एउटै ठाउँमा पनि कुनै ठाउँमा यसरी हिउँ छ्याप्पै बस्या हुन्छ, कुनै ठाउँमा सुक्खा भइसक्यो हुन्छ। यी हेर्नु, त्यही हिउँ छ, यहीँ छ, यहीँ छैन अब हिउँ। के हो यो सानो बस्ती? रुख बिरुवाहरू यस्तो हेर्नु, सुकेको पुरै मरेको जस्तो। तर अब यो केही एक दिन एक दुई दिन पछाडि, अब एक महिना पछाडि चाहिँ पुरै हरियाली कुरो छाउँदो रहेछ। ताल जत्तिकै देखिने गरी हेर्छ। त्यहाँबाट कुनै उद्योगबाट एकदमै बाक्लो धुवा निक्लिया छ, यहाँ कार्बन उत्पादन गर्दो रहेछ यो धुवाले। यो चाहिँ यहाँ सायद घाँसको दाना बनाउने फ्याक्ट्री रहेछ यहाँ पशुहरूलाई। हेलो भडानजी दाजु, अँ त्यही हो, त्यही बाटो हो, यो तेलको फ्याक्ट्री, तेल रिफाइन गर्ने ठाउँ, तेल रिफाइन गर्ने ठाउँ, एकदमै तेल चाहिँ बढी उत्पादन हुने ठाउँभित्रै देशभित्रै पर्दो रहेछ क्यानाडा पनि। यहाँ पनि तेलको भण्डारण गर्ने ठाउँ, तेलको पेट्रोल पम्प, सानो सानो जङ्गल सहितको बस्ती, सबै उम्रेकाहरू यो जङ्गलकै हो, जङ्गल हेर्नु, सबै रुख बिरुवाहरूको पात एउटा केही छैन बोट बोटमा। अब एक महिना पछाडि अथवा एक डेढ महिना भनौँ न, मार्चको अन्तिम अन्तिमबाट चाहिँ पुरै हरियाली छाउने रहेछ फेरि। यहाँ नोभेम्बरबाट यो चाहिँ पुरै अक्टोबरबाटै भनौँ न, अक्टोबरबाटै पुरै यहाँको रुखका पातहरू, हिउँ पर्नुभन्दा 15 दिन अगाडिबाट पुरै रुखका पातहरू झर्दो रहेछ। त्यस पछाडि फेरि हिउँ पर्न थालेपछि, अब हिउँ पर्न छोड्छ है, अब 15 दिन पछाडिदेखि हिउँ पुरै पर्दैन भन्ने भएपछि चाहिँ अनि यहाँका रुख बिरुवाहरू चाहिँ पुरै पलाउन थाल्दो रहेछ फेरि। त्यस्तो खालको ठाउँ रहेछ ल। रेड डियर 31 किलोमिटर टाढा। यहाँ पनि एउटा सानो सहर, सानो बस्ती रहेछ, तर हिउँ यतापट्टि हेर्छ यहाँ बस।
भइराछ। सानो एउटा शहर टुक्रे शहर जति जति हामी उत्तरतर्फ आउँदै छौँ त्यति त्यति हिउँको मात्रा बढिरहेको छ किनभने हामी 310 किलोमिटर दक्षिणमा रहेको 310 किलोमिटर उत्तरतर्फ हामी जाने क्रममा हामी सिधा उत्तर गइरहेछौँ। त्यता अब धेरै जाडो धेरै हिउँ पर्ने ठाउँ नै हामीले महसुस गऱ्यौँ र यहाँ हेर्नुहोस् तपाईँ पहाडीपट्टि एकदमै धेरै हिउँ परे सेतै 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 हिउँले ढाकेका ठाउँहरू देख्नुहुन्छ तपाईँ छाया जस्तो लाग्न सक्छ त्यो पर देख्दाखेरि सबै हिउँले ढाकेको ठाउँहरू यहाँ ओह्रालो परेर गइरहेको छ सडक सिधा यहाँका सडकहरू यसरी देख्छौँ चाहिँ यहाँ यो हेर्नु त उनीहरूको सिकाएको होला नि ट्रेनिङ होला हिउँले छ्याप्पै ढाकेको ठाउँहरू छ प्रायः जसो हामी अहिले रेड डियर सर आइपुगेका छौँ। यो रेड डियर चाहिँ लगभग एडमन्टन र क्यालगरीको बिचबिचतिर पर्दो रहेछ। हामी लगभग आधी बाटो आइसकेका छौँ, 3 घन्टाको यात्रामा छौँ हामी। अहिले हामी हिँडेको लगभग 1.5 घन्टा भए जस्तो छ। रेड डियर सरलाई पनि लगभग क्रस गरेर गाडीले पनि पल्लोपट्टिबाट आउँछ। ए यहाँ के मासतिरबाट यत्रो टाढा आएको गाडीले लगाइ निकै ठुलो रहेछ यो हेर्दाखेरि सानोदेखि नै निकै ठुलो सर रहेछ उतापट्टि निकै ठुलै रहेछ यो रेड डियर पनि हामी रेड डियर सरबाट बाहिर निस्कियौँ अब सायदै अब हामी एकैचोटि अब एडमन्टनतर्फ मात्रै जाँदैछौँ अब एडमन्टनतर्फ पुगेपछिका दृश्यहरू म तपाईँलाई प्रस्तुत गर्नेछु र बाटामा पनि केही दृश्यहरू राम्रो देखियो भने जोड्नेछ। हामी क्यालगरीबाट एडमन्टनसम्मको यात्रामा छौँ। यो यहाँको जङ्गल देखिन्छ पुरै सुकेर मरेको जस्तो देखिन्छ तर यो हरियाली नै छ, हरियो नै छ। हिउँ परिसके पछाडि फेरि पात पलाउने छ